वेलकम बैक टू पढ़ाई। यदि हजार चैनल सब्सक्राइब सो भिडियो स्टार्ट अगर आई वॉन्ट टू सेथिंग टू यू थैंक यू सो मच अल अफ यू बिकज अफ यू अल आज हम यूट्यूब चैनल में 500 हंड्रेड सब्सक्राइबर्स कम्प्लिट भैई एंड दिस इज ह्यूज फर मी एंड अनएक्सपेक्टेड थ्याङ्क्यु थ्याङ्क यू थ्याङ्क यू सो मच मेरो होपलेस जर्नीमा होप भर्नुको लागि र मेरो च्यानललाई यति धेरै माया गर्नुको लागि एन्ड एट दि एन्ड गिभ यो बेस्ट इन the एक्जामिनेसन्स एन्ड अल द भेरी बेस्ट आज म हजुरहरूलाई बिएड फर्स्ट इयरको ल्याङ्ग्वेज एन्ड लिङ्गविस्टिक्स बुकमा रहेको च्याप्टर नम्बर वान र च्याप्टर नम्बर टूका केही मोस्ट इम्पोर्टेन्ट क्वेसन्स र मोस्ट प्रोबेबल क्वेसन्सहरू गराउन गइरहेको छु सो लेट स्टार्ट द भिडियो सो द फर्स्ट क्वेसन इज वॉट इज लैंग्वेज व्हाट आर इट्स बेसिक लैवल सो येस्टन प्रिवि इयर को एक्जामिनेसन में आक थे मिन्स टू थाउज सेवेन्टी एट को एक्जामिनेसन में आयो थे सो अब बुझौं कि इस क्वेश्चन ने हमीसंग सोचना खोजिश इस हमें लैंग्वेज के होने लिख्त पर्च रेसिक लैवल्स के एक्सप्लेन करो नाउ लेट्स मूव ऑन टू द आंसर लैंग्वेज रेफर्स टू ह्यूमन लैंग्वेज एनिमल कम्युनिकेशन हेवीली डिपेंड्स ऑन साइंस एंड साउंड्स सो भाषा ने मानस को भाषा जनाव जनावर को कम्युनिकेशन संकेत मीन्स साइंस र आवाज आवाज बने साउंड में धर डिपेंड Human लैंग्वेज डिफर्स significantly with एनिमल कम्युनिकेशन ह्यूमन को जो भाषा हो मीन्स हमी बोलने भाषा सो so, हामीले बोल्ने भाषा जनावरहरूको कम्युनिकेसनभन्दा धेरै डिफ्रेन्ट हुन्छ है धेरै फरक हुन्छ दो एनिमल्स कम्युनिकेट दे युज इन्ट्रास्पेसिस एन्ड इन्टर स्पेसिस कम्युनिकेटिभ सिस्टम तर जनावरहरूले पनि एकअर्कासँग कम्युनिकेट गर्न सक्छन् मिन्स एक जनावरले अर्को जनावरसँग कुरा गर्न सक्छ तिनीहरूको कम्युनिकेट गर्ने कुनै पनि भाषा हुँदैन तिनीहरू कम्युनिकेट गर्नुको लागि मिन्स एकअर्कासँग बोल्नुको लागि कुरा गर्नुको लागि एउटा सिस्टम को प्रयोग गर्छन् र करम्युनिकेशन सिस्टम को नाम हो इंट्रा र इंटर स्पेसिज कम्युनिकेटिव सिस्टम अब बुझौं कि लैंग्वेज का लेवल्स केवल्स अफ लैंग्वेज रेफर्स टू द स्ट्रक्चरल अर्गनाइजेशन अफ लैंग्वेज लैंग्वेज का लेवल्स ने ले भाषा को स्ट्रक्चरल अर्गनाइजेशन जनाउँछ बेसिकली लैंग्वेज इज कैटेगराइज इन थ्री डिफरेंट लेवल्स फोनोलॉजी ग्रामर एन्ड सिमान्टिक्स भाषालाई बेसिकली तिनवटा लेभल्सहरूमा बाँटिएको छ सो फर्स्ट लेभल हो फोनोलोजी सेकेन्ड so, हो ग्रामर अनि थर्ड लेभल हो सिमान्टिक्स अब हजुरहरूको बेसिक नलेजको लागि मैले केही इन्फर्मेसन दिन चाहेँ कि च्याप्टर नम्बर सेभेनमा हामी फोनोलोजीको बारेमा पढ्नुपर्छ है त्यसै गरी च्याप्टर नम्बर थ्रीमा फुल ग्रामरको बारेमा पढ्नुपर्छ र च्याप्टर नम्बर फोरमा सिमेटिक्सको बारेमा पढ्नुपर्छ है नाउ लेट्स डिस्कस अल दिस थ्री लेभल्स अफ ल्याङ्ग्वेज सो सबैभन्दा पहिला कुरा गरौँ फोनोलोजीको इट इज द मोस्ट फन्डामेन्टल लेभल अफ ल्याङ्ग्वेज साउन्ड अर फोनिम इज द बेसिक एलिमेन्ट अफ ल्याङ्ग्वेज दिस लेभल डिल्स विथ हाउ साउन्ड्स आर आर्टिकुलेटेड एन्ड हाउ दे आर कम्बाइन्ड एन्ड अरेन्जड दिस अल्सो डिफ्रेन्सिएट्स वान साउन्ड फ्रम अनदर बेसिकली इङ्ग्लिस साउन्ड्स हेज 44 फोर साउन्ड्स ट्वेन्टी फोर कन्सनेन्ट्स एन्ड ट्वेन्टी वावल्स सो फोनोलोजी भनेको सबैभन्दा फन्डामेन्टल लेभल फन्डामेन्टल भन्दाखेरि आधारभूत आवाज र फोनिमहरू पनि भाषाका बेसिक एलिमेन्ट्सहरू हुन् है यस लेभलले साउन्ड्सहरू कसरी आर्टिकुलेट हुन्छन् र तिनीहरू कसरी कम्बाइन हुन्छन् र कसरी अरेन्ज हुन्छन् यिनी सबै कुराहरूसँग डिल गर्छ है सो सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि इङ्ग्लिसका साउन्ड्सहरू कसरी आर्टिकुलेट हुन्छन् आर्टिकुलेट भन्दाखेरि कि ती इङ्ग्लिसका साउन्ड्सहरूलाई हामी कसरी प्रोड्युस गर्ने र कुन स्पिच अर्गनको प्रयोग गरेर ती साउन्ड्सहरूलाई हामीले प्रोड्युस गर्ने है र ती साउन्ड्सहरू कसरी कम्बाइन हुन्छन् कसरी मिक्स मिक्स गर्ने कसरी वाबल साउन्डहरूलाई कहाँ राख्ने र रा, कन्सनेन्ट साउन्डहरूलाई कहाँ राख्ने र रा, ती साउन्ड्सहरूलाई कसरी अरेन्ज गर्ने ती सबै कुराहरूसँग फोनोलोजी के गर्छ डिल गर्छ है फोनेटिक्सले एक साउन्डलाई अर्को साउन्डबाट फरक पार्छ है मिन्स डिफ्रेन्सिएट गर्छ बेसिकली इङ्लिस ल्याङ्ग्वेजमा टोटल फोर्टी फोर साउन्ड्सहरू हुन्छन् र ती फोर्टी फोर साउन्ड्सहरूमा ट्वेन्टी फोर कन्सनेन्ट्स हुन्छन् र ट्वेन्टी बाबल साउन्ड्सहरू हुन्छन् बी ग्रामर ग्रामेटिकल लेभल हेज टु सब लेभल्स मोर्फोलोजी एन्ड सिन्टेक्स मोर्फोलॉजी डील्स विद हाउ वर्ड्स आर फॉर्म्ड एंड सिंटेक्स डील्स विद हाउ सेंटेंसेस आर फॉर्म्ड। ग्रामेटिकल लेवल इज द सेकेंड लेवल ऑफ लैंग्वेज सो ग्रामेटिकल लेवल का दुईवटा सब लेवल्स एटा सब लेवल हो मोर्फोलॉजी रोक सब लेवल हो सिंटेक्स। अब क्रा कर मोर्फोलॉजी रिंटेक्सले के सो वर्ड्सहरूको फर्मेसन कसरी हुन्छ मिन्स शब्दहरू कसरी बनाइन्छ भन्ने कुरासँग मोर्फोलोजी डिल गर्छ है र त्यसै से गरी सेन्टेन्सहरू वाक्यहरू कसरी बनाउने र तिनीहरूको फर्मेसन कसरी हुन्छ भन्ने कुरासँग सिन्टेक्सले डिल गर्छ है सी सिमेन्टेक्स सिमेन्टेक्स इज द स्टडी अफ मिनिङ मिनिङ अफ वर्ड्स फ्रेजेस एन्ड सेन्टेन्सेस हाउ मिनिङ इज जेनेरेटेड इन द सेन्टेन्स एन्ड हाउ मिनिङ डिफर्स वेन कन्टेक्स्ट एन्ड फर्म आर चेन्ज आर स्टडिड अन्डर सिमान्टिक्स सो ल्याङ्ग्वेजको थर्ड र लास्ट लेभल हो सिमान्टिक्स सिमान्टिक्स भनेको मिनिङहरूको स्टडी हो है अब ती मिनिङहरू के कहाँ आउन सक्छन् भन्दाखेरि कुनै पनि शब्दहरूका मिनिङहरू कुनै पनि फ्रेजेसहरूका मिनिङहरू र कुनै पनि सेन्टेन्सहरूका मिनिङहरू है र वर्ड्सहरूको फ्रेजेसहरूको र सेन्टेन्सहरूको स्टडी कसले गर्छ यस सिमान्टिक्सले है सेन्टेन्समा मिनिङहरू कसरी जेनेरेट हुन्छन् जेनरेट भनेको उत्पन्न है र कन्ट्याक्स्ट र फर्म चेन्ज हुँदा कन्ट्याक्स्ट र फर्म चेन्ज हुँदा कसरी मिनिङ फरक हुन हुनसक्छन् यी सबै कुराहरू सिमान्टिक्सले स्टडी गर्छ अब कन्ट्याक्स्ट र फर्म कसरी बुझ्ने है फर इक्जाम्पल मैले दुईवटा सेन्टेन्स भन्छु अब हजुरहरूले पत्ता लगाउने है ओके सो फर्स्ट इज अ ब्याट इस फ्लाइ ओभर माई हाउस सेकेन्ड सेन्टेन्स इज आई प्ले विथ अ ब्याट यिनी दुवै सेन्टेन्समा ब्याटको कुरा भएछ तर दुवै सेन्टेन्समा जुन ब्याट छ नि त्यो फरक फरक छ केले गर्दा फरक छ कन्टेक्स्ट र फर्मले गर्दा है सो फर्स्ट सेन्टेन्समा एउटा एनिमल एउटा जनावरवाला ब्याटको कुरा भएछ है र अर्को सेन्टेन्समा एउटा खेल्ने ब्याट एउटा टोयको कुरा भएछ त्यसै गरी बिएआरके बार्क एउटा बार्कको मतलब हुन्छ भुक्नु जब कुकुर भुक्छ अनि सेकेन्ड बार्कको रुखको छाला है सो कन्ट्याक्स्ट र फर्म चेन्ज हुँदा कसरी मिनिङ फरक हुनसक्छ यी सबै कुराहरू सिमान्टिक्सले स्टडी गर्छ सो द सेकेन्ड क्वेसन इज डिफ्रेन्सिएट बिट्विन डाइलेक्ट्स एन्ड रजिस्टर सो यस क्वेसनमा हामीले डाइलेक्ट्स र रजिस्टर बिच भिन्नता छुट्याउनुपर्छ है फर्स्ट अफ अल थिङ्क योर सेल्फ वाट डु यु अन्डरस्ट्यान्ड बाई

यदि कुनै इन्डियन वा फरेनर हाम्रो देशमा आएर नेपाली बोल्यो भने त्यसको एक्सेन्टले गर्दा त्यो मानिस कुन ठाउँदेखि आएको हो के हजुरहरूले त्यो पत्ता लगाउन सक्नुहुन्छ ओके कमेन्ट डाउन बिलो अर अजय युम सो लेट्स टेक एन इक्जाम्पल ओर यु हेभ टु आन्सर टु मी द क्वेसन ओके अब म हजुरहरूलाई एउटा नेपाली भाषा बोलेको आवाज सुनाउने छु र हजुरहरूले गेस गर्नुपर्छ कि त्यो आवाज बोलेको मान्छे आ, कुन ठाउँ देखि आएको होला है मेरो नाम मैक्स हो मेलारी गमना माना पाचा राजो मोमो मेरो मानपान खाना हो मेलारी हिमल मान पाचा मा काठमाडौँ गाको चु अब जाना मानचा हा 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 सो हजुरहरुलाई था नै भयो होला कि यो नेपाली बोलेको आवाज कस्ता मानिसले बोलेको आवाज होला यस यू ऑल आर एब्सोल्युटली राइट यो फरेनर को आवाज हाई जिससे इंग्लिश बोल हाई तेगरी अज एट आवाज सुनो त मेरो नाम मैक्स हो मलाई घूमना मन पर झोल मोमो मेरो मन पर त्रे खाना हो मलाई हिमाल मन पर चा म काठमाडू गए को छु अब लुम्बिनी जाना मन छ हा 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 यो आवाज पनि सुनेर हजुरहरुले चिन्नु भयो होला कि यो आवाज कुनै इन्डिया देखि आएको मान्छेको त्यसैले हामी भन्न सक्छौँ कि यस्तो सिचुएसन जब हामी स्पिकरको मिन्स वक्ताको भाषा सुनेर हामी त्यो स्पिकरको बारेमा धेरै कुरा बताउन सक्छौँ जस्तै त्यो मानिसको घर कहाँ हुनसक्छ त्यो मानिसको कास्ट के हुनसक्छ र त्यसै गरी त्यो मानिस कस्तो ठाउँमा काम गर्न सक्छ होला यी सबै कुराहरू प्रिडिक्ट गर्नुको लागि डाइरेक्टले मद्दत गर्छ है आई होप यू ऑल हेव अंडरस्टुड मैं बुझाना खोज रहे द बुकिश आंसर हई डायलेक्ट इज क्लोजली अटैच विथ द स्पीकर डाइलेक्ट स्पीकर नजिक बट हाई बाई लिस्निंग लैंग्वेज अफ अ स्पीकर वी कैन टेल मच मोर अबाउट द स्पीकर स्पीकर को भाषा सुनेर हमी स्पीकर को बारे में धीरे क्या बताने सक हेल्पअर्स टू अबाउट अबउट होम वर्किंग प्लेस हिज ऑर हर क्लास और एथनिसिटी एट्सा डाइलेक्ट हमें स्पीकर को घर गर, काम करने ठाव उसको वर्ग व जाति जस्ता कह को बारे में प्रिडिक्ड करना मिन्स भविष्यवाणी करना मदद करद हाई नाउ लेट्स टक अबाउट रजिस्टर वेयर एज रजिस्टर टेल्स अबाउट द सब्जेक्ट मैटर और सीचुएसन रजिस्टर ने सब्जेक्ट मैटर रिचुएसन को बारे में बताऊँ हाई सो so, सब्जेक्ट म्याटरलाई नेपालीमा विषयवस्तु भन्छन् अनि सिचुएसनलाई परिस्थिति वा अवस्था सो so, रजिस्टरले विषयवस्तु र परिस्थिति वा अवस्थाको बारेमा बताउँछ

लयरले बोल्ने ल्याङ्ग्वेज र टिचरले बोल्ने ल्याङ्ग्वेज र तरिकामा धेरै फरक हुन्छ र जब पनि तिनीहरूको ल्याङ्ग्वेजले तिनीहरूलाई चिनाउँछ कि तिनीहरूले के काम गर्छन् त्यसैलाई नै रजिस्टर भनिन्छ वा हामीले भन्न सक्छौँ कि जब पनि तिनीहरूको बोली सुनेर वा ल्याङ्ग्वेज सुनेर हामी आइडेन्टिफाई गर्छौँ तिनीहरूले के काम गर्न सक्छन् होला तिनीहरूको फिल्ड के हो त्यसैलाई नै रजिस्टर भनिन्छ दे आर इन्टर रिलेटेड दुवै डाइलेक्ट्स र रजिस्टरहरू एकअर्कासँग इन्टर रिलेटेड छन् है इट मींस समवेयर दे बोथ आर कनेक्टेड टू ईच अदर जियोग्राफी एंड सोशल क्लास क्रिएट द डाइलेक्ट वेयर एज सब्जेक्ट मैटर मोड ऑफ एक्सप्रेशन एंड सिचुएशन क्रिएट रजिस्टर डाइलेक्टले जिओग्राफी सोशल क्लास क्रिएट कर रजिस्टर ने विषय वस्तु मींस सब्जेक्ट मैटर मोड अफ एक्सप्रेसन रिचुएसन लाइट कर एट दी एंड हमें बुझौं कि रजिस्टर कैन बी क्लासिफाइड इंटू थ्री टाइप्स रजिस्टर ल्रीवटा टाइप्स में क्लासिफाइड कर सो फर्स्ट इज फील्ड बेस्ड सैकेंड इज मोड बेस्ड एंड थर्ड इज टेनर बेस्ड सो द थर्ड क्वेश्चन इज डिफ्रेसिएट बिट्विन कम्पिटेस एंड पर्फॉमेस सो यू क्वेश्चन टियुले टु थाउजन्ड सेभेन्टी थ्री र टू थाउजन्ड सेभेन्टी फाइभको एक्जामिनेसनमा सोधेको थियो एन्ड इट इज द मोस्ट प्रोभेबल क्वेसन र यस क्वेसनमा हामीले कम्पिटेन्स र पर्फर्मेन्स बिच भिन्नता छुट्याउनु पर्छ है फर युरर काइन्ड इन्फर्मेसन कम्पिटेन्सलाई नेपालीमा योग्यता वा क्षमता भन्न सकिन्छ र पर्फर्मेन्सलाई प्रदर्शन वा कार्य सम्पादन भनिन्छ है र सबैभन्दा पहिला बुझाउने त कम्पिटेन्स र पर्फर्मेन्स के हुन्छन् कम्पिटेन्स कुनै पनि मानिसको एक्चुअल नलेज हुन्छ जुन उसको भित्र हुन्छ र पर्फमेन्स भन्दाखेरि मानिसभित्र भएको त्यो ज्ञानलाई एक्चुअल रूपमा रियल लाइफमा प्रयोग गर्नु हो र त्यस ज्ञानलाई हामी कसरी प्रयोग गर्न सक्छौँ भन्दाखेरि हामी लिखित रूपमा वा स्पिचको रूपमा है स्पिच भन्दाखेरि बोलेर प्रयोग गर्न सक्छौँ वा लेखेर पनि प्रयोग गर्न सक्छौँ र अब यिनी दुवैलाई डिफ्रेन्सिएट पनि गरौँ है त इट इज अ पर्सन्स इन्टरनलाइज ग्रामर अफ हिज अर हर ल्याङ्ग्वेज कम्पिटेन्स कुनै पनि मानिस वा कुनै पनि व्यक्तिको इन्टर्नल मिन्स भित्रको भाषाको ग्रामर हो है यसको मतलब यो हो कि हामीभित्र कुनै पनि भाषाको जति पनि ग्रामरको नलेज छ नि त्यसैलाई नै कम्पिटेन्स भनिन्छ इट इज अ पर्सन्स एक्चुअल युज अफ ल्याङ्ग्वेज पर्फर्मेन्स एक व्यक्तिले बोल्ने भाषाको एक्चुअल प्रयोग है मतलब जस्तै हामीले कुनै पनि भाषालाई आफ्नो डेली लाइफमा प्रयोग गर्छौँ नि त्यसैलाई नै पर्फर्मेन्स भनिन्छ द स्पिकर्स नलेज अफ द स्ट्रक्चर अफ अ ल्याङ्ग्वेज इज हिज और हर लिंग्विस्टिक कम्पिटेन्स कु भाषा को स्ट्रक्चर को बारे में स्पीकर भि ज्ञान व नलेज नहीं उसको भाषिक क्षमता हो भाषिक क्षमता के हो लिंग्विस्टिक कम्पिटेन्स द वे इन विच द स्पीकर यूज इज द लैंग्वेज इज हिज और हर लिंग्विस्टिक पर्फर्मेन्स स्पीकर के मिन्स वक्ता ने भाषा प्रयोग करने तरीका नस को लिंग्विस्टिक पर्फर्मेन्स हई लिंग्विस्टिक पर्फर्मेन्स भादा खेरी भाषिक प्रदर्शन इट इज इंटरनलाइज ग्रामर अफ अ लैंग्वेज कंपिटेन्स भाषा को भित्र को ग्रामर हो इट इज वाट इज प्रोड्यूस्ड और अटर्ड पर्फर्मेन्स स्पीकर द्वारा के प्रोड्यूस कर मिन्स उत्पादन कर उच्चारण कर मिन्स अटर करें इसको मतलब यह हो किर ती आपू भि ग्रामेटिकल नलेज राम भाषा को, को स्ट्रक्चर को बारे में जी इन्फर्मेसन छ त्यसलाई आफ्नो रियल लाइफमा कसरी प्रयोग गर्ने भन्ने कुरालाई जनाउँछ इट इज लिङ्ग्विस्टिक नलेज कम्पिटेन्स भाषिक ज्ञान हो मिन्स लिङ्गविस्टिक नलेज हो वा कुनै पनि भाषाको ज्ञान हो इट इज लिङ्गविस्टिक बिहेभियर पर्फमेन्स कुनै पनि भाषाको व्यवहार हो है बिहेभियर हो इट इज अ सेट अफ रुल्स एन्ड प्रिन्सिपल्स डेट अ स्पिकर मास्टर्ड कम्पिटेन्स कुनै पनि भाषाको नियम मिन्स रुल्स वा प्रिन्सिपल सिद्धान्तहरूको सेट हो जसमा एउटा स्पिकरले मास्टर्ड मिन्स महारत हासिल गरेको हुन्छ है इट इज वाट अ स्पिकर डज एउटा स्पिकरले के गर्छ त्यसैलाई नै पर्फमेन्स भनिन्छ यसको मतलब यो हो कि एक भाषाको प्रदर्शन वा प्रयोग एउटा स्पिकरले गर्छ त्यसैलाई नै के भनिन्छ पर्फर्मेन्स इट इज एन एबिलिटी टु प्रड्युस एन्ड अन्डरस्ट्यान्ड अ वास्ट नम्बर अफ न्यू सेन्टेन्सेस कम्पिटेन्स ठुलो सङ्ख्यामा नया सेंटेन्सेसर उत्पादन करने प्रोड्यूस करने और बुझने अंडरस्टैंड करने क्षमता हो इट इज एन एक्ट अफ यूजिंग द नॉलेज और एबिलिटी इन प्रड्युसिंग एंड अंडरस्टैंडिंग सेंटेन्सेज अफ द लैंग्वेज पर्फर्मेन्स भाषा को सेंटेन्स निर्माण करने रो भाषा बुझ्न को लगी नलेज मीन्स ज्ञान व क्षमता को प्रयोग करने काम हो रहा चैप्टर नंबर सेकेंड फोनेटिक्स एंड फोनोलॉजी चैप्टर देखि Questions so the fourth question is differentiate between vowels and consonant sounds so yes question ma vowel sound ra consonant ka sound so the answer is speech sounds are classified into vowels and consonants which can be distinguished as follows first is vowels there are 20 vowel sounds इन नंबर्स वावल का साउंडस संख्या टोटल ट्वेंटी होन्सोनेंट का साउंड्स देयर आर ट्वेंटी फोर कंसोनेंट साउंड्स इन इंग्लिश अन्सोनेंट्स का क्योंवटा साउंड्स ट्वेंटी फोर वटा हाई टोटल क्वेंटी फोर वाई अ वावल इज अ स्पीच साउंड मेड बाय द वोकल कोड्स विच इज प्रड्यूस्ड विदउट एनी एयर अब्स्ट्रक्शन इन द वोकल कोड्स वावल यस्ता आवाजर हु जो वोकल कोड को हेल्पले प्रड्यूस हो मिन्स उच्चारण गर्न सकिन्छ र वावल साउन्ड्सहरूलाई प्रड्युस गर्दाखेरि हाम्रो भोकल कोडमा कुनै पनि प्रकारको अब्सट्रक्सन वा ब्लकेज हुँदैन इट मिन्स कि हामीले वावल साउन्ड्सहरूलाई नरुकिकन स्मुली उच्चारण गर्न सक्छौँ इट मिन्स नरुकिकन स्मुली प्रड्युस गर्न सक्छौँ होइन बोल्न सक्छौँ अ कन्सनेन्ट एज अ स्पिच साउन्ड विच इज प्रड्युस्ड विथ इदर कम्प्लिट ओर पार्सियल एज अब्सट्रक्सन इन द भोकल ट्र्याक कन्सोनेन्ट एक स्पिच साउन्ड हो जुन भोकल ट्र्याक्टमा कम्प्लिट वा पार्सियल अब्सट्रक्सनको साथ प्रोड्युस गरिन्छ है यसको मतलब यो हो कि कन्सोनेन्टका आवाजहरूलाई उच्चारण गर्दाखेरि कहिलेकाहीँ हाम्रो भोकल ट्र्याक्टमा कम्प्लिट अब्सट्रक्सन हुनसक्छ र कहिलेकाहीँ पार्सियल मिन्स थोरै थोरै ब्लकेज वा अब्सट्रक्सन हुनसक्छ है इट फङ्सन्स एज अ न्युक्लियस एलिमेन्ट इन अ सेलेबल वावेलले शब्दहरूमा एक न्युक्लियस एलिमेन्टको रूपमा कार्य गर्छ है न्युक्लियस भन्दाखेरि सेन्टर यसको मतलब यो हो कि जब पनि कुनै वर्डको संरचना हुन्छ मिन्स क्रिएट हुन्छ तब वावेल साउन्ड्सहरू बिचमा हुन्छ फर एक्जाम्पल बिओएक्स बक्स बी र एक्स दुइटा के हुन् कन्सनेन्ट हुन् अनि ओ के हो एउटा वावेल हो है अब बी र एक्सको बिचमा के छ वाबेल साउन्ड त्यसै गरी एसआइटी सेट एस र टी दुवै के हुन् कन्सोनेन्ट हुन् अनि यिनी दुवैको बिचमा के छ एउटा वावल छ वावल के हो आई हो त्यसै गरी एनइटी नेट इट फङ्सन्स एज अ मार्जिनल एलिमेन्ट इन अ सिलेबल कन्सोनेन्टले शब्दहरूमा एक मार्जिनल एलिमेन्टको रूपमा कार्य गर्छ है अब मार्जिनल एलिमेन्ट भन्दाखेरि हामी के बुझ्न सक्छौँ जब हामी एक्जाम दिन जान्छौँ हामी आफ्नो एक्जाम सिटमा के गर्छौँ दुईवटा लाइनहरू गर्छौँ अनि ती दुईवटा लाइनलाई के भनिन्छ मार्जिन भनिन्छ त्यसैले जब दुईवटा लाइनहरू एउटा पेजका साइड साइडमा मिन्स एउटा सिटका साइड साइडमा हुन्छन् र बिचमा हामी के गर्छौँ हामी आफ्नो आन्सरलाई लेख्छौँ त्यसैले धेरै जसो शब्दहरूमा वाबल साउन्ड काउन्ट छ बिचमा सेन्टरमा हुन्छ त्यसैले त्यसलाई न्युक्लियस भनिन्छ न्युक्लियस एलिमेन्टको काम गर्छ त्यसले होइन र कन्सोनेन्ट साउन्डहरू साइड साइडमा हुन्छन् त्यही भएर तिनीहरूलाई मार्जिनल एलिमेन्ट भनेको छ है मिन्स कन्सोनेन्टले शब्दहरूमा एक मार्जिनल एलिमेन्टको रूपमा काम गर्छ अल द वावल साउन्ड्स आर भोइस्ड वेन दे आर प्रोड्युस्ड सबै वावलका साउन्ड्सहरू उच्चारण गर्दा के हुन्छन् भोइस्ड हुन्छन् अब कुन साउन्ड भोइस्ड हो कुन साउन्ड भोइसलेस हो कसरी थाहा पाउने त सो यो कुरा मैले हजुरहरूलाई पहिले पनि भनिसकेको छु मैले फेरि रिपिट गरिदिन्छु कि जब पनि कुनै पनि साउन्ड प्रड्युस्ड गर्दा उच्चारण गर्दा मिन्स बोल्दा हाम्रो घाँटीमा भोकल कोडमा के हुन्छ भाइब्रेसन हुन्छ नि त्यो साउन्ड के हुन्छ भोइस्ड हुन्छ सो यसमा यो भन्न खोजिरहेको छ कि जब पनि हामी कुनै पनि वावल साउन्ड्सलाई उच्चारण गर्छौँ तब हाम्रो घाँटीमा के हुन्छ भाइब्रेसन हुन्छ अब्स्ट्रक्शन हो भाई वोइज भाई हाई सम कंसनेंट्स आर वोइसलेस एंड सम आर वोइस्ड केसनेंट साउंड वोइसलेस हो रही कंसनेंट साउंडस के वोइस्ड हो रहा हजार ठापन भय कि वोइसलेस रोइस्ड कंसनेंट्स साउंड्स बीच हमी भिन्नता कसरी छुट्टाऊने ऑल द वावल साउंडस आर ओरल इन इंग्लिश बिकज द सॉफ्ट पैलेट इज ऑलवेज रेज्ड इन देयर प्रोडक्शन इङ्ग्लिसका सबै वाबल साउन्ड्सहरू ओरल हुन्छन् है ओरल भनेको मुखद्वारा प्रोड्युस हुने शब्दहरू जसमा नेजल क्याभिटीको कुनै पनि आवश्यकता हुँदैन जसमा नेजल क्याभिटीको कुनै पनि रोल हुँदैन है सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि जब पनि हामी कुनै पनि वाबलका साउन्ड्सहरू प्रड्युस गर्छौँ तब के हुन्छ सबै आवाजहरू मुखबाट निस्किन्छ र नाकबाट आवाज हाम्रो निस्किन्न र हजुरहरूले टेस्ट पनि गरेर हेर्न सक्नुहुन्छ आफ्नो नाक बन्द गर्नु त र वावलका सबै साउन्ड्सहरू प्रड्युस गरेर हेर्नु है जस्तै आ उ उ अ सो यिनी सबै वावलका साउन्डहरूमा नाकबाट आवाज निस्केन है र सबै वावलका साउन्ड्सहरू मौखिक मिन्स ओरल हुनुको कारण यो हो कि जब पनि हामी ती वावलका साउन्ड्सहरूलाई उच्चारण गर्छौँ तब हाम्रो सफ्ट प्यालेट सधैँ के हुन्छ माथिको तर्फ के हुन्छ उठेको हुन्छ है सम कन्सनेन्ट साउन्ड्स आर ओरल एन्ड सम आर नेजल फर नेजल साउन्ड्स द सफ्ट प्यालेट इज लो वर्ड एन्ड द नेजल प्यासेज इज ओपन केही कन्सोनेन्टका साउन्डहरू ओरल हुन्छन् र केही नेजल हुन्छन् र अब कुन कन्सोनेन्टका साउन्डहरू नेजल हुन्छन् र कुन कन्सोनेन्टका साउन्डहरू ओरल हुन्छन् कसरी थाहा पाउने अब हजुरहरूले म न र म यी तिनवटा के गर्नुहोस् आफ्नो नाक बन्द गरेर उच्चारण गर्नुहोस् त म आई नो इट इज सो मच फनी बट यु क्यान ट्राई होइन सो हजुरहरूले के थाहा पाउनुभयो त कि जब पनि हामी म न र न ना भन्दैछौँ र नाक बन्द गरेर भन्छौँ तब गर के हुन्छ हाम्रो आवाज के हुन्छ अलिकति ब्लक जस्तो हुन्छ है र किन हुन्छ किनभने कन्सोनेन्टको साउन्ड्सहरू उच्चारण गर्दा मिन्स केही नेजल कन्सोनेन्टको साउन्ड्सहरू उच्चारण गर्दा प्रड्युस गर्दा हाम्रो जुन सफ्ट प्यालेट हुन्छ नि त्यो कम हुन्छ है मिन्स नाकको बाटो खुल्ला हुन्छ अनि वावेलका साउन्ड्सहरू प्रड्युस गरेर के हुन्थ्यो हाम्रो नेजल क्याभिटी बन्द हुन्थ्यो र हाम्रो कुन स्पिच अफ अर्गनले त्यो नेजल क्याभिटीलाई ब्लक गरिदिन्थ्यो सफ्ट प्यालेटले है बुझ्नुभयो इट मिन्स जब पनि हामी वावेलका साउन्ड्सहरू उच्चारण गर्छौँ तब हाम्रो सफ्ट प्यालेटले नेजल क्याभिटीलाई ब्लक गरिदिन्छ त्यही भएर सबै आवाजहरू कहाँबाट निस्किन्छन् मुखबाट ओरली निक्लिन्छन् है तर जब हामी कुनै कुनै कन्सनेन्टका साउन्ड्सहरू प्रोड्युस गर्छौँ तब के हुन्छ हाम्रो नेजल क्याभिटी नेजल मतलब नाकको बाटो खुला हुन्छ है त्यही भएर हामी नाकबाट ती साउन्ड्सहरूलाई उच्चारण गर्छौँ लास्ट र सिक्स्थ पोइन्टमा वाबल्सहरूको लिस्टमा हेर्नुहोस् त सबै वाबल साउन्ड्सहरूको इक्जाम्पल दिएको छ र त्यसै गरी कन्सनेन्ट साउन्ड्सहरूको लिस्टमा सबै कन्सनेन्ट साउन्ड्सहरूको इक्जाम्पल दिएको छ है सो हजुरहरूले हेर्न सक्नुहुन्छ कि टोटल वाबल साउन्ड्सहरू कतिवटा हुन्छन् मिन्स टोटल वाबल साउन्ड्सहरू ट्वेन्टी हुन्छन् र त्यसै गरी सब 24 साउंड्स so नहीं। सो द फिफ्थ क्वेश्चन इज डिफाइन इंटोनेशन। यो क्वेश्चन टीयू ने टू थाउजंड को एग्जामिनेशन में देखो थे इट इज वन अफ द मोस्ट क्वेश्चंस रा रेस क्वेश्चन में हमें इंटोनेसन लिफाइन करना पर्च आंसर हे तो इंटोनेसन एटा सुपर सैगमेंटल फीचर हो रहा बुक को आंसर हर तटोनेसन इज द पैटर्न अफ राइजिंग एंड फॉलोइंग पेज इट इज द पेज पैटर्न अफ द सेंटेंस लेवल So it refers to the pitch pattern that are the part of the structure of sentence it is the tune or melody of speech what is spoken with more rapid vibration in the vocal cords is high pitch and more blunted articulated is low pitch it is a pitch pattern of an utterance it can also change the meaning of an utterance intonation can be falling or rising depending upon the situation and it changes the meaning also इन्टोनेसन कुनै पनि पिचको मिन्स आवाजको बढ्ने र झर्ने स्ट्रक्चर मिन्स ढाँचा हो है सिम्पल ल्याङ्ग्वेजमा बोल्दाखेरि इन्टोनेसन भनेको हाम्रो बोल्ने तरिका जस्तै हामी अलग अलग सिचुएसनमा बोल्छौँ र हाम्रो पिच के हुन्छ फरक फरक हुन्छ सिचुएसनको अकर्डिङ फरक फरक इफ आर एङ्ग्री यदि हामी रिसाएका छौँ हाम्रो पिच फरक हुन्छ यदि हामी चाहन्छौँ कुनै मानिससँग सफ्टली कुरा गर्न तब हाम्रो पिच के हुन्छ फरक हुन्छ स्कुलमा हाम्रो पिच फरक हुन्छ घरमा हाम्रो पिच फरक हुन्छ टिचरहरूको सामु हाम्रो पिच फरक हुन्छ र त्यस्तै ते, सिचुएसन र प्लेसको अकर्डिङ हाम्रो जुन पिच हुन्छ बोल्ने तरिका हुन्छ त्यो फरक फरक हुन्छ है के हजुरहरूलाई लाग्छ कि म आफ्नो घरमा पनि यस्तै बोल्छु जस्तै अहिले म बोलिरहेको छु यस भिडियोमा मेरो घरमा बोल्ने तरिका घरमा मेरो रहने तरिका मेरो इन्टोनेसन के हुन्छ फरक फरक हुन्छ है र इन्टोनेसनले डिफाइन गर्छ कि हामी के बोल्न चाहन चाहन्छौँ हामी के एक्सप्रेस गर्न चाहन चाहन्छौँ र इन्टरनेसनले हाम्रो मिनिङलाई पनि चेन्ज गरिदिन्छ है र मैले हजुरहरूलाई एउटै सेन्टेन्सलाई फरक फरक पिच वा टोनमा बोलेर छु र फरक फरक पिच वा फरक फरक टोनमा एउटै सेन्टेन्सलाई बोलेपछि कसरी कन्टेक्स्ट र मिनिङ चेन्ज हुन्छ त्यो पनि हामी बुझ्नेछौँ सो स्टार्ट गरौँ है आई डिड इन्ट स्टिल यर मनी इट वाज सम मोन हेल्प मैले तिम्रो पैसा चोरेको होइन अरू कसैले चोरेको आई डिडेन्ट स्टिल यर मनी आई डिडन्ट डु इट मैले पैसा चोरेको होइन मैले यस्तो गरिनँ आई डिडेन्ट स्टिल यर मनी मैले तिम्रो पैसा चोरेको होइन उधारो लिएको आई डिडन्ट स्टिल यर मनी मैले तिम्रो पैसा चोरेको होइन अरू कसैको चोरेको आई डिडन्ट स्टिल यर मनी मैले तिम्रो पैसा चोरेको होइन अरू केही चोरेको